कमरेड कृष्णबहादुर महरा जो पूर्व सभामुख पनि हुनुहुन्छ, उहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरेर सुरु भएको छ। हतार भएको कारणले अन्य कमरेडहरूले पनि धेरै कुराहरू बताउनु भएको छ। प्युठान जिल्लाको स्थितिको बारेमा धेरै कुराहरू आइसकेको छ। रेखाजीले धेरै महत्त्वपूर्ण कुराहरू बडो राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। अब म अन्तिम वक्ता होला सायद। अन्तिम वक्ताको हैसियतले पनि केही कुरा राख्न चाहन्छु। यहाँ उभिएर आफ्ना विचारहरू यो जति भने पनि कुरा नसकिने स्थिति देख्छु। यति धेरै मनमा कुराहरू उठिरहेछन्, त्यो भन्दै जाँदा यो सकिने स्थिति छैन। तर आजै सबै कुरा सकेर पनि हुने छैन, सम्भव पनि छैन। म समयलाई ख्याल गर्दै केही आवश्यक कुराहरू म सार संक्षेपमा बताउन चाहन्छु। प्रिय कमरेडहरू, अब आज त दिनभरिको समय तपाईँहरूले त्याग गरेरै आउनु भएको छ। त्यसो भएको हुनाले अलिकति खासखुस गर्न थाल्ने भनेदेखि एउटा कुरा छुट्छ फेरि। त्यो कुरा त त्यहाँ त खोइ थाहा पाइएन भन्ने हुन्छ। भोलि गएर अनेक कुरा तपाईँहरूलाई सोध्नेछन् साथीहरूले, जनताले सोध्नेछन्, हाम्रा सँगै बसेका साथीहरूले पनि सोध्नेछन्। अहिलेको यो नयाँ घटना, नयाँ परिस्थिति, पार्टीको अवस्था, देशको राजनीतिको बारेमा तपाईँहरू आफ्नो ठाउँमा सबै नेता हो, जनतालाई, कार्यकर्तालाई, सबैलाई, पार्टी सदस्यहरूलाई जानकारी गराउने, बुझाउने तपाईँहरूको जिम्मेवारी हो, नेतृत्व गर्ने जिम्मेवारी हो। त्यो अगुवा साथीहरू यहाँ आउनु भएको छ। त्यसो भएको हुनाले घटनाक्रमहरू, विषयवस्तुहरूलाई ठिक ढङ्गले हामीले बताउन सक्यौँ भने, बुझाउन सक्यौँ भने, अनि मान्छे बुझिसकेपछि आत्मविश्वासका साथ अगाडि आउँछ। नबुझ्दासम्म मान्छे अल्मलिन्छ। मान्छे बाटोमा हिँडिरहेको बेलामा अँध्यारो भयो भने मान्छेलाई हिँड्न के हुन्छ, गाह्रो हुन्छ। तर उज्यालो भयो भनेदेखि मान्छे सरासरी हिँड्छ, होइन र? अँध्यारो भयो भने हिँड्न गाह्रो हुन्छ, उज्यालो भयो भने मान्छे सजिलैसँग हिँड्न सक्छ। कहाँ ढुङ्गा छ, कहाँ खोल्सो छ, कहाँ खाडल छ, कहाँ राम्रो छ, त्यो मान्छेले थाहा पाउँछ। हामी कम्युनिस्टहरूको लागि त्यो उज्यालो भनेको के हो भने विचारधारात्मक रूपमा, वैचारिक रूपमा प्रष्ट भएपछि, सुन्नुहोस् है, विचारमा प्रष्ट भएपछि त्यसले तपाईँलाई उज्यालो बाटो देखाउँछ। विचारमा प्रष्ट नभएपछि बाटो हिँड्दाखेरि के हुन्छ, अन्धकार देखिन्छ, हिँड्न सकिँदैन। विचारमा प्रष्ट भइसकेपछि आत्मविश्वास बढ्छ। म जुन बाटोमा हिँडेको छु त्यो ठिक छ भन्ने मान्छेलाई लाग्यो भने मान्छेले आफ्नो ज्यानको बलिदान पनि दिन तयार हुन्छ। दिएका उदाहरण हाम्रा अगाडि धेरै छन्। तर विचारमा प्रश्न नभएपछि मान्छेले सानो काम गर्न पनि के हुन्छ, हिचकिचाउँछ। एक दिन यो बैठकमा जाउँ न भन्दाखेरि मान्छेलाई के हुन्छ, गाह्रो हुन्छ, विचारमा प्रश्न नभएपछि। त्यसैले विचारले मान्छेलाई सबभन्दा बलियो बनाउँछ, दृढ बनाउँछ, अटल र अविचल बनाउँछ। विचारले मान्छे हल्लिँदैन। देख्दा मान्छे सानै भए पनि, दुब्लै भए पनि त्यसलाई कसैले पनि हल्लाउन सक्दैन। त्यसो भएर सबभन्दा पहिले हामी कम्युनिस्टहरू विचारधारात्मक रूपमा प्रष्ट हुन जरुरी छ र आफूमा आत्मविश्वास हुन जरुरी छ, अठोट र आत्मविश्वास। त्यसो भएर यस्ता भेला र प्रशिक्षणहरूले हाम्रो कार्यकर्ता पङ्क्तिलाई आत्मविश्वास जगाउने कुरा हो, बताउने कुरा हो, थाहा दिने कुरा हो। म अलिकति थोरै कुरा के बताउन चाहन्छु भनेदेखि
नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँ हामीले धेरै चिज देख्यौँ, धेरै चिज हामीले भोग्यौँ, अनेक घुम्ती र मोडहरू हामीले भोग्यौँ, अनेक उकाली र ओह्रालीहरू हामीले हिँड्यौँ। 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी 70 वर्षपछि 72 वर्षपछि आइपुग्दा यो बीचमा धेरै एकीकरण, विभाजन, फुट र विभाजन, विखण्डन, पुनः एकीकरण, यस्ता अनेक किसिमका अनुभवहरू हामीले प्राप्त गरेका छौँ। यो बीचमा पार्टी स्थापना भएदेखि राणाशाही 104 वर्षे राणा शासनको अन्त्य, 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य, त्यसपछि राजा शासनको, राजाको ज्ञानेन्द्रको शासनको अन्त्य, यो जम्मै हामी लड्दै लड्दै यहाँसम्म आयो। 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले राणा शासनको विरुद्ध पनि सानै भए पनि त्यसले के गर्यो? झन्डा बुलन्द गर्यो। काङ्ग्रेस पार्टी ठुलो थियो, कम्युनिस्ट पार्टी एकदम सानो थियो, भर्खर जन्मिया थियो। त्यो कम्युनिस्ट पार्टीले आफू सक्दो आफ्नो आफ्नो ठाउँबाट कम्युनिस्टका नेता कार्यकर्ताहरूले राणा शासनको अन्त्यको लागि के गरे? आवाज उठाए, नारा लगाए, जुलुस निकाले, सङ्घर्ष गरे, आन्दोलन गरे। राणा शासन सबैको प्रयासबाट राणा शासन ढल्यो। पञ्चायतको विरुद्ध आन्दोलन गरे, सङ्घर्ष गरे, भूमिगत गए, लडाईँ लडे, हतियार उठाए, जुलुस निकाले, पञ्चायती व्यवस्था ढल्यो। तपाईँ हामीले ढाल्यौँ। पञ्चायती व्यवस्था तपाईँ हामीले ढालेको हो नि, होइन र? हामी भूमिगत भएर काम गर्दाखेरि अब छोराछोरीलाई समात्यो, कम्युनिस्ट बनायो, बाबुआमालाई थाहा हुँदैन अनि ए बाबु यो पञ्चायती व्यवस्था राजा ढाल्ने भनेको त कुइनाले पहाड भत्काउने जस्तै हो भन्थे बुढाबुढीहरू। कुइनाले पहाड भत्काउने जस्तै हो, यो त सकिँदैन, यो भत्काउन सकिँदैन भन्छ। हामी भन्थ्यौँ सकिन्छ। आज मान्छे थोरै छन्, आज मान्छेले बुझेका छैनन्, तर हामीले गर्दै गयौँ भने, निरन्तर हामी लाग्दै गयौँ भनेदेखि एक दिन जनताले बुझ्नेछन् र सबै जनता एकजुट भएपछि पञ्चायती व्यवस्था पनि ढल्छ र राजतन्त्र पनि ढल्छ र हामीले भनेको जनवादी क्रान्ति, जनवादी व्यवस्था पनि आउँछ भनेर हामीले भन्थ्यौँ। त्यति बेला हामी थोरै थियौँ, ज्यादै थोरै थियौँ, लुकेर हिँड्थ्यौँ, कुरा गर्न पाइदिन्थ्यो, यस्ता कुरा भन्नै पाइदिन्थ्यो। बाहिर थाहा पाउने बित्तिकै लगेर जेलमा हाल्ने, गोली ठोक्ने, मार्ने, जेल राख्ने गर्थ्यो। त्यस्तो बेलामा पनि हामीलाई आत्मविश्वास थियो। हामी थोरै हुँदाखेरि हामीलाई आत्मविश्वास थियो एक दिन हामी जित्छौँ। हामीलाई आत्मविश्वास थियो पञ्चायत व्यवस्था ढाल्छौँ। हामीलाई आत्मविश्वास थियो राजतन्त्र ढाल्छौँ। हामीलाई आत्मविश्वास थियो क्रान्ति हामी गर्छौँ। होइन, हामी 1 जनाबाट 2, 2 जनाबाट 4, 4 जनाबाट 8, 8बाट 16 हुँदै गयौँ। हामी काम गर्दै गयौँ, निरन्तर लड्दै गयौँ, हामीले हतियार उठायौँ, युद्ध लड्यौँ र हामी आन्दोलन गऱ्यौँ। दुईटै सङ्घर्ष गऱ्यौँ हामीले। एउटा हतियारबन्द आन्दोलन सङ्घर्षको मोर्चामा हामी कम्युनिस्टहरू लड्यौँ, अर्को शान्तिपूर्ण जनआन्दोलनको मोर्चामा हामी कम्युनिस्टहरू लड्यौँ। तर हाम्रो प्रहार कहाँ थियो? अन्यायको विरुद्ध, शोषणको विरुद्ध, तानाशाहीको विरुद्ध हाम्रो प्रहार एकै ठाउँमा थियो। हिजो जनयुद्ध लड्दा, हतियार उठाउँदा, सेना बनाएर लड्दाखेरि पनि प्रहार कहाँ थियो? राजतन्त्रको अन्त्य, जनवादी गणतन्त्रको, जनवादी व्यवस्थाको स्थापना भन्ने अनि समाजवाद, साम्यवादको लक्ष्य थियो। हामी जनआन्दोलन, ठुल्ठुला आन्दोलन, लाखौँ लाख जनताका आन्दोलनहरू सडकमा निकाल्दा, जिन्दाबाद र मुर्दाबाद एक प्युठानमा पनि कतिपटक भए। त जिन्दाबाद मुर्दाबादका नारा आज जसरी हामीले सानो कोण सभा गऱ्यौँ, यस्ता कोण सभा धेरै गऱ्यौँ हामीले विगतमा। गर्दै गर्दै जाँदाखेरि आखिर के भयो? त्यो जनयुद्धको हाँगो र जनआन्दोलनको दुईटा हाँगा, ठुल्ठुला भङ्गाला, ती दुईटै ठुला नदीहरू आपसमा के भयो? मिसिए। जनयुद्धले पनि राजतन्त्रलाई धक्का दिने काम गर्यो, जनआन्दोलनले पनि राजतन्त्रलाई धक्का दिने काम गर्यो। यो दुईतिरको धक्काबाट, यो दुईतिरको प्रयासबाट, जोडबलबाट, यो दुईतिरको तागतबाट, यो दुईतिरको तागत आखिरमा एक ठाउँ मिसिँदाखेरि
जबसम्म यो दुईटा ताकत अलग अलग थियो तबसम्म राजा ज्ञानेन्द्रले त्यसबाट फाइदा उठाइरहेको थियो, हो कि होइन? जबसम्म माओवादी अलग, एमाले अलग, आफ्नै ढङ्गले फेरि आपसमा लड्ने दुईटै शक्ति, कम्युनिस्ट भएर पनि आपसमा लड्ने, राजतन्त्र हटाउन दुवैले खोजेको छ, क्रान्ति जनवादी क्रान्ति गर्न दुवैले खोजेको छ, समाजवाद ल्याउन दुवैले खोजेको छ, दुवैले मार्क्सवाद लेनिनवाद भन्छ। आयो गए पनि आयो नि, आउँदो रहेछ नि, गए पनि त आउँदो रहेछ नि, यो नियम हो। मैले भन्दै थिएँ त्यो अलिक बुझ्नु जरुरी छ है। हेर्नुहोस् है, दुईटा हामी कम्युनिस्ट शक्तिहरू आपसमा झगडा गऱ्यौँ र एउटा कम्युनिस्ट शक्तिले जनयुद्ध चलाइरहेको थियो र अर्को कम्युनिस्ट शक्तिले जनआन्दोलन चलाइरहेको थियो, आन्दोलनको शान्तिपूर्ण आन्दोलनको नेतृत्व गरिरहेको थियो। जबसम्म त्यो दुईटा शक्ति आपसमा मिल्ने स्थिति आएन, जबसम्म त्यो दुईटा शक्ति आपसमा लडिरहेको थिए, आपसमा झगडा गरिरहेको थिए, अब अलग अलग थिए, तबसम्म कसले फाइदा उठायो भन्दाखेरि राजा ज्ञानेन्द्रले फाइदा उठायो र यिनीहरूलाई कसरी हुन्छ मिल्न नदिने, दुवैलाई मिल्न नदिने राजाले प्रयत्न गर्यो। तर पछि हामी गर्दै जाँदाखेरि आखिर यी दुईटै शक्ति हामीहरू मिल्नुपर्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षमा पुगिसकेपछि एकातिरबाट काङ्ग्रेस, कम्युनिस्ट लगायत एमाले लगायत तमाम राजनीतिक पार्टीहरूले हामी जनआन्दोलन चर्काउँदै लग्यौँ, अर्कोतिर माओवादी साथीहरूले जनयुद्धलाई पनि अगाडि बढाउँदै लग्नुभयो र अन्तिममा यो दुईटै ताकत, यो दुईटा शक्ति आपसमा मिलेर 12 बुँदे सहमति गरेर, तपाईँलाई थाहा छ 12 बुँदे सहमति, यी दुई थरी शक्ति आपसमा मिलिसकेपछि र यो त्यो दुईटा शक्ति मिलिसकेपछि एकातिर जनतामा के भयो, उत्साह बढ्यो। अब हामी जित्छौँ भन्ने उत्साह जनतामा पनि बढ्यो र अनि सबै मिलेर जाँदाखेरि आखिर राजाले छोड्नुपर्ने स्थिति भयो। जनताहरू लाखौँ सङ्ख्यामा देशभरि उत्रे, काठमाडौँमा 10 लाख मान्छे उत्रे र नेपाली सेनाको ठुलो शक्ति सडकमा ट्याङ्क लिएर, ठुल्ठुला आधुनिक हतियार लिएर तेर्सियो। तर त्यो हतियारको प्रवाह नगरिकन, त्यो हतियार कुनै पनि हतियारको सेनाको शक्तिको प्रवाह नगरिकन त्यो शक्ति जब अगाडि बढ्दै गयो, अन्तिममा राजाले घुँडा टेक्नुपर्ने एउटा बाध्यात्मक अवस्था सिर्जना भयो। यसरी यो दुईटा शक्ति मिल्दाखेरि राजतन्त्र हटेको हो, एक्लै हामीले हटाउन सक्ने थिएन। के एमाले मात्रै एक्लै आन्दोलन सङ्घर्ष गरेर राजतन्त्र हट्थ्यो? हो, सम्भव थियो? सम्भव थिएन। के जनयुद्ध एक्लै माओवादीले एक्लै जनयुद्ध गरेर मात्रै राजतन्त्र हट्न सक्थ्यो? सम्भव थियो? सम्भव थिएन, भएन। सम्भव थियो, थिएन, भएन। तर के यो दुईटा शक्ति खालि शान्तिपूर्ण आन्दोलन मात्रै भएको र जनयुद्ध नभएको भए राजतन्त्र घरेर गणतन्त्र आउँथ्यो? मेरो प्रश्न छ। एउटा प्रश्न छ, नेपाली काङ्ग्रेस, हामी नेकपा एमालेका हामी नेता कार्यकर्ताहरूले छातीमा हात राखेर भनौँ, छातीमा हात राखेर भनौँ है, भित्रबाट भनौँ कि त्यो जनयुद्धकारी शक्ति, त्यो गणतन्त्रको त्यो बम र बारुद नपड्केको भए, त्यो शक्तिको उदय नभएको भए, के काङ्ग्रेस र एमाले मात्रै मिलेर गणतन्त्र ल्याउन सम्भव थियो? सम्भव थियो? हुन्थ्यो त? कुनै हालतमा पनि हुने थिएन। म तत्कालीन नेकपा एमालेमै बसेर पार्टीको उपाध्यक्ष समेत भएको व्यक्ति हुँ। म त्यति बेला माओवादीको विरोधमा धेरै लेख, आर्टिकलहरू, किताब पनि मैले लेखेको छु। तर एउटा सच्चाइ के हो भनेदेखि हाम्रो मात्रै ताकतले राजतन्त्र ढल्ने थिएन, त्यो सम्भावना थिएन। अब अर्को बाटो म भन्छु, के माओवादीले एक्लै लगातार जनयुद्ध मात्रै, युद्ध मात्रै चलाइरहेर
यो शक्ति नमिसिएको भए के माओवादीले मात्रै एक्लै गणतन्त्र ल्याउन सम्भव थियो? त्यो सम्भव? तत्कालीन नेकपा माओवादीका नेता कार्यकर्ताहरूलाई छातीमा हात राखेर भन्नुहोस् कि एक्लै माओवादीले गणतन्त्र ल्याउन सक्थ्यो? सम्भव थिएन। आज पुलिसका केही मान्छे मर्थे, 10 जना पुलिस सेनाका मान्छे मर्थे, भोलि 20 जना माओवादी कार्यकर्ता मर्थे। आज 50 जना पुलिस सेनाका मान्छे मर्थे, भोलि 100 जना माओवादीका कार्यकर्ताहरू मर्दैछ, होइन? यही एउटा मार्ने र मर्ने एउटा प्रक्रिया चलिरहन्थ्यो। तर त्यसबाट पनि गणतन्त्र आउने थिएन। त्यो नेपालको परिस्थितिमा, नेपालको वस्तुगत परिस्थितिमा। त्यसो भएको हुनाले यो दुईटा शक्ति नै नेपालमा के रहेछ? आवश्यक रहेछ। शान्तिपूर्ण जनआन्दोलन र अनि सशस्त्र युद्ध, यो दुईटा शक्तिको मिलन, यो दुईटा शक्तिको एकता आवश्यक रहेछ। जुन मिल्दाखेरि राजतन्त्र ढल्यो, यो नै सत्य हो, यो नै के हो? वास्तविकता। हिजो जनयुद्ध गर्दाखेरि पनि लोकतन्त्र, गणतन्त्र, समाजवाद, साम्यवाद, त्यो एउटा महान लक्ष्यको लागि काम गर्दाखेरि प्रशस्त त्रुटि कमजोरीहरू जनयुद्धको क्रममा पनि भएका छन्। इमान्दार मान्छेहरू, निर्दोष मान्छेहरू, युद्धमा नआएका मान्छेहरू मारिएका छन्, गल्ती भएको छ। तर त्यसको लक्ष्य, त्यसको उद्देश्य जनताको मुक्ति थियो, राष्ट्रको मुक्ति थियो, गणतन्त्रको प्राप्ति थियो, जनवाद र समाजवादको प्राप्ति थियो त्यसको लक्ष्य। त्यसको लागि हजारौं हजार शहीद भए, हजारौं हजार शहीद भए, बलिदान भए। त्यो काम गर्ने साथीहरू यहाँ धन्न धन्न बाँचेका साथीहरूको ठुलो पंक्ति छ। थोरैले बाँचेकाहरूको धेरैको पंक्ति छ। कोही पनि लुटी खानको लागि त्यो क्रान्तिमा होमिएको थिएन, ज्यानको बलिदान गरेको थिएन। सबभन्दा माया कसलाई हुन्छ? मान्छेले आफ्नो ज्यानको माया हुन्छ। त्यो ज्यानको बलिदान मान्छेले किन गर्यो हिजो जनयुद्धको नाउँमा? कि देशको मुक्तिको लागि, जनताको मुक्तिको लागि, समाजवादको प्राप्तिको लागि, जनताको सुख र शान्ति आउला भनेर त्यतिले शहादत प्राप्त गरे। त्यस्तै गरेर यता बारम्बारको जनआन्दोलन, जेल जीवन, भूमिगत जीवन, सारा विभिन्न वामपन्थी शक्ति, तत्कालीन नेकपा एमाले, नेपाली कांग्रेस समेत बारम्बार तिनीहरू लडे किन गरे भन्दाखेरि त्यो पनि उनीहरूको जनताको मुक्ति, देशको समृद्धि, देशमा आमूल परिवर्तन, त्यो नै लक्ष्य थियो, राम्रो भावना थियो। र पछि आएर सबैले हन्डर ठक्कर खाएपछि मिले र यो मिल्यो। जसरी यो दुईटा कम्युनिस्ट पार्टी मिल्दाखेरि मात्रै गणतन्त्र आयो नेपालमा, त्यसरी नै यो दुईटा शक्ति नमिलेको भए के एक्लै नेकपा एमाले बहुमत ल्याउँथ्यो? असम्भव, सम्भव थिएन। हो, ठुलो पार्टी हुन सक्थ्यो होला, तर बहुमत सम्भव थिएन। एमाले मात्रै एक्लै बहुमत ल्याउन सम्भव थिएन। एमाले मात्रै होइन, कांग्रेसले पनि बहुमत ल्याउन सम्भव थिएन। गएको चुनावमा यदि यो दुईटा पार्टी नमिलेको भए कम्युनिस्ट पार्टीको बहुमत सम्भव थिएन। माओवादीले एक्लै लडेको, एमाले एक्लै लडेको भए कम्युनिस्ट पार्टीको बहुमत सम्भव थिएन। यो कुरा हामीले बारम्बार पार्टीभित्र उठाउँदै आयौँ। हामीले स्थानीय तहको निर्वाचन पनि दुईटा कम्युनिस्ट पार्टी मिलेर गर्नुपर्छ भनेर हामी भन्नाले अहिलेका केपी ओलीको विपक्षमा हामी देखिएका माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, युवराज गेवाली लगायतका हामी स्थायी कमिटीका, केन्द्रीय कमिटीका तमाम एउटा एक थरी सदस्यहरू, मानिसहरू हामीले के भन्यो भनेदेखि माओवादीसित नमिलिकन हामी वामपन्थी नमिल्ने भने स्थानीय तहको निर्वाचनमा हामीले राम्रो परिणाम ल्याउन सक्दैनौँ। त्यसो भएको हुनाले हामी मिलेर चुनाव लड्नुपर्छ हामीले उठायौँ, जोरदार रूपले कुरा उठायौँ। तर उहाँ केपी ओली नै हुनुहुन्छ, तत्कालीन त्यति बेला नेकपा एमालेको अध्यक्ष। माओवादीसित नमिलिकन पनि एक्लै एमालेको बहुमत आउँछ स्थानीय तहको निर्वाचन। सुनिराख्नुहोस्, माइनर छ, नोट छ, त्यहाँ बस नोट होला। माओवादीलाई केही पनि हुँदैन, माओवादी नभए
एक्लै पनि हामी स्थानीय तहको निर्वाचनमा बहुमत ल्याउँछौँ, माओवादीसित मिल्न आवश्यक छैन भनेर भन्नुभयो। मान्नु भएन। अब यो भन्दै जाँदा लामो समय लाग्ने भयो, तर अलिकति भन्नुपर्ने भयो। मान्नु भएन। नमानिसकेपछि स्थानीय तहको निर्वाचनमा गयो, दुईटा वामपन्थी मत बाजियो, काङ्ग्रेस फुल त निक्लेको विभिन्न ठाउँमा उदाहरण देखियो। र 2 नम्बर प्रदेशमा त सर्वनाश पराजय भयो तत्कालीन नेकपा एमाले। 2 नम्बर प्रदेशमा काङ्ग्रेस मधेसी दलहरू पहिलो, अनि काङ्ग्रेस, अनि त्यसपछि माओवादी, नेकपा एमाले, तत्कालीन एमाले त 14 नम्बरमा भयो स्थानीय तहको निर्वाचनमा 2 नम्बर प्रदेशमा। त्यसपछि हामी त्यसको समीक्षा गर्न थाई कमिटीको बैठक बस्यौँ र हामीले भन्यौँ यी 2 नम्बर प्रदेशमा यस्तै हो भने र दुईटा वामपन्थी फुटेर जाने हो भने 2 नम्बर प्रदेश त एमालेको लागि समाप्तै हुन्छ र अन्यत्र पनि यही ढङ्गले भोलि चाहिँ के भन्दा फेरि काङ्ग्रेस र माओवादीको तालमेल हुन्छ। स्वाभाविक रूपमा अलग पार्टी भएपछि तालमेल हुन्छ। यो फेरि नबुझौँ नि, अलग पार्टी भएपछि आफ्नो हितको लागि आफूसित जो नजिक हुन चाहन्छ उसित तालमेल हुन्छ र उसले जित्ने हो। जित्नको लागि के गर्नुपर्छ जसले पनि गर्छ। अलग पार्टी भएपछि यो पनि बुझ्नुपर्छ। एमाले पनि गर्छ, माओवादीले पनि गर्छ, काङ्ग्रेसले पनि गर्छ, अर्कोले पनि गर्छ। जित्नको लागि कोसित मिल्न जितिन्छ, त्यही गर्छ। त्यसो भएको हुनाले माओवादीले काङ्ग्रेससित मिल्यो, अनि त्यसपछि स्थानीय तहको निर्वाचनमा एमाले सोचे जस्तो भोट ल्याएन, बहुमत त आउँदै आएन। अनि केपी ओलीजीलाई सोध्यो हामी, तपाईँले त बहुमत आउँछ भन्ने त्यो खै त बहुमत स्थानीय तहमा किन आएन बहुमत? र 2 नम्बर प्रदेशको त लज्जाजनक कुरा छ। र आउने तहको प्रदेश र सङ्घीय संसदको चुनावमा फेरि पनि वामपन्थीहरू लड्ने हो भने कसैको बहुमत आउँदैन। निरन्तर रूपमा सरकार परिवर्तन भइरहन्छ, अस्थिरता भइरहन्छ। 9-10 महिनाका सरकार चलिरहन्छ। 9-10 महिनासम्म सरकार बदल्ने उही चाहिँ काम भनेको के त भन्दाखेरि सरकार बदल्ने। एउटा सरकार आएको होइन, फाल्ने अर्को सुरु भइहाल्छ। यो खालको स्थिति फेरि चल्छ। त्यसो भएको हुनाले हामी मिल्नुपर्छ भनेपछि बल्ल एउटा ठक्कर खाएपछि उहाँले स्वीकार गर्नुभयो र स्वीकार गरिसकेपछि यो बहुमत आयो, झन्डै 2/3 बहुमत आयो। र यो परिणाम जुन आयो यो अभूतपूर्व छ, धेरै ऐतिहासिक छ, धेरै महत्त्व छ यसको। तपाईलाई म बताउन चाहन्छु, विश्वको कम्युनिस्ट आन्दोलनमा, यो राम्रोसँग सुन्नुहोस् है, संसारभरिको कम्युनिस्ट आन्दोलनमा पुँजीवादी शक्तिसित प्रतिस्पर्धा चुनाव लडेर, पुँजीवादी शक्ति र श्रमजीवीहरूको बिचको लडाइँमा, चुनावी लडाइँमा, चुनावबाट लडाइँ लडेर स्थानीय तहमा वडादेखि लिएर राष्ट्रपति र प्रधानमन्त्रीसम्म यति धेरै बहुमत प्राप्त गरेको संसारभरिमा कम्युनिस्टको लागि यो पहिलो उदाहरण हो। नेपालमा बकाइदा जनताले कम्युनिस्ट पार्टीको हैसियत हथौडालाई हेरेर, कम्युनिस्ट पार्टीलाई भनेर बकाइदा आफ्नो मनबाट, आत्माबाट भोट दिएर, बाकसमा भोट खसालेर कम्युनिस्ट पार्टीलाई जिताएको यो संसारभरिमा कम्युनिस्टको लागि पहिलो उदाहरण। अरू देशमा कसरी जिते भन्दाखेरि त्यति बेला चुनावको यस्तो सुविधा थिएन। त्यसो भएको हुनाले उही जनयुद्ध जस्तै, जसरी माओवादीले 10 वर्ष जनयुद्ध लडे जस्तै लडाइँ लडे, हजारौँ लाखौँ मरे, हजारौँ होइन लाखौँ मरे, अनि लडाइँ जिते, युद्ध जिते र प्रतिक्रियावादीको सत्तालाई हटाए, कम्युनिस्टको सत्ता ल्याए। चीनमा, कोरियामा, भियतनाममा, विभिन्न देश। बुझ्नुभयो? सोभियत सङ्घमा जनविद्रोह, हतियार सहितका जनविद्रोहहरू भए ठुल्ठुला। त्यो हतियारको बल त्यहाँ पनि जनआन्दोलन र हतियारको बल मिसियो र सोभियत सङ्घमा कम्युनिस्टले जित्यो। तर यस किसिमको चुनावबाट कम्युनिस्ट पार्टीले यति ठुलो मत प्राप्त गरेको, अब प्रदेशमा भन्ने हो भने भारतमा पश्चिम बङ्गालमा, बिहार र केरलामा जितेको छ, खालि प्रान्तीय स्तरमा मात्रै। तर केन्द्रीय स्तरको सत्ता प्राप्त भएको संसारमा कम्युनिस्टहरूको पहिलो घटना हो। त्यसो भएको हुनाले चाहिँ
यो यति ठुलो महत्त्व यस्तो थियो कि यसलाई हामीले जोगाउनु पर्थ्यो। यसलाई हामीले यो नेपालमा कम्युनिस्टहरूले चुनाव लडेर 2/3 बहुमत प्राप्त गरेका छन्। संसारभरि यो दुनियाँमा एउटा सन्देश गरे। संसारभरिका कम्युनिस्टहरू उत्साही भए। हामी नेपालका मात्रै होइन, संसारभरिका श्रमजीवी जनताहरू, सर्वहारा श्रमजीवी जनताहरूलाई उत्साह दियो, प्रेरणा दियो, हौसला दियो। अब हामी पनि नेपालका कम्युनिस्टहरूले जसरी जनताको बिचमा काम गरेका छन्, हामी पनि त्यसरी काम गरेर चुनावबाटै चाहिँ बहुमत ल्याएर सरकार बनाउनु पर्छ। अब अहिले त लडाइँ त लडिसाध्य छैन। विश्वमा अहिलेको लडाइँ कस्तो छ भने लडिसाध्य छैन, किनकि एउटा बम पड्काइदिने हो भने नेपालै ध्वस्त हुने बम बनाइसक्यो। यस्तो शक्तिशाली हतियार अहिले बनेको छ कि एउटा बम नेपालमा बिचमा ल्याएर खसालिदिने हो भने यो नेपालै ध्वस्त हुन्छ। त्यस्ता बमहरू बनाइसके। त्यसो भएर अब अहिले हतियारको मात्रै जोड दिनुपर्ने त्यो साध्य पनि छैन। कोही मूर्खले पड्काइदियो भने त्यसपछि बर्बाद हुने स्थिति छ। त्यसो भएर जनतालाई जगाएर, जनतालाई सङ्गठित गरेर, जनतालाई चित्त बुझाएर कम्युनिस्ट पार्टीले बहुमतको सरकार बनाउन सक्ने एउटा सम्भावना रहेछ, हुँदो रहेछ भन्ने एउटा पुष्टि यहाँबाट हुने र अरूले शिक्षा लिने एउटा अवस्था थियो। यो संसारका प्रतिक्रियावादीहरूलाई, साम्राज्यवादीहरूलाई पटक्कै चित्त बुझेको थियो उनीहरूलाई। अहिले मैले अन्तर्राष्ट्रिय शक्तिको व्याख्या विश्लेषण जान्न लामो हुन्छ फेरि। पटक्कै चित्त बुझेको छैन। अब देशभित्रकालाई त चित्त बुझेकै थिएन, तर अन्तर्राष्ट्रिय शक्तिहरूलाई झन् चित्त बुझेको थिएन। भारतीय शासकहरूलाई म तोकेर भन्छु, अमेरिकाका शासकहरूलाई, युरोपका शासकहरूलाई, पुँजीवादी शासकहरूलाई यो शक्ति चित्त बुझेको थिएन। यो विजय चित्तै बुझेको थियो। र यसलाई कसरी भत्काउने, यसलाई कसरी कमजोर पार्ने, उनीहरू जेल षड्यन्त्र अनि गरिरहेछ। र अहिले यस्तो ठुलो अवसर थियो कि 15 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउँदा 2/3 बहुमत आयो 15 सालको चुनावमा काङ्ग्रेसको। तर त्यति बेला के थियो भने राजाको तलवार झुन्डिएको थियो। त्यति बेला काङ्ग्रेसको बहुमत भएको 2/3 भएको जुन सरकारमाथि राजाको तलवार थियो, धारा 55 थियो। राजाले कुनै पनि त्यस्तो सङ्कटकाल, कुनै आपत्ति आयो भने आफ्नो अधिकार प्रयोग गर्ने भन्ने अधिकार थियो संविधान। र त्यो धारा प्रयोग गरेर राजा महेन्द्रले के गरे, काङ्ग्रेसको 2/3 सरकार 17 सालमा ढालिदिएर पञ्चायती व्यवस्थाको सुरु गरियो। तर अहिले यति राम्रो अवसर थियो कि कसैले पनि बाहिरबाट न राजा ज्ञानेन्द्रले भत्काउन सक्थ्यो, न नेपाली काङ्ग्रेसले भत्काउन सक्थ्यो, न मधेसी दलले गर्न सक्थ्यो, न विदेशीहरूले कुनै यहाँ पुलिस फौज ल्याएर चाहिँ केही गर्न सक्थ्यो। कसैको तागत थिएन। उनीहरूलाई मन त परेको थिएन, तर उनीहरूले जनताले चुनेको सरकार, संसद भएको हुनाले विदेशी शक्तिहरूलाई पनि के गर्ने केही उपाय थिएन, कुनै उपाय थिएन। तर उनीहरू पछि एउटा जाल बुझेर अब कि हामीले बाहिरबाट कसैले नसक्ने भयौँ त्यो सरकार भत्काउन, मतलब यो संसद विघटन गर्न, कम्युनिस्ट पार्टीलाई खतम गर्न केही गरेर नसकिने भयो। त्यसपछि के गर्ने भन्दा भित्रै बसेर भत्काउ हो। कसैले पनि नसक्ने, नेपाल कम्युनिस्टलाई भत्काउन कसैले नसक्ने भयो। यस्तो तागत भयो जनताले समर्थन गरेको शक्ति, भित्रै पसेर सुन घुसारेर भत्काउने। त्यसपछि अनेक तानाबानाहरू, नौटङ्कीहरू सुरु भए। अनेक नौटङ्कीहरू सुरु भए। घटनाक्रमहरू के होला भन्दै एउटा कुरा देखियो कि भारतीय गुप्तचरको प्रमुख, सबैलाई थाहा छ तपाईँहरूलाई, भारतीय गुप्तचरको प्रमुख प्लेन चार्टर गरेर काठमाडौँमा उत्रियो। अनि सर के भन्दाखेरि ओली निवास पुगे। राति 9 बजेपछि 3 घण्टा भारतीय गुप्तचरको प्रमुखसँग, हाम्रो देशको प्रधानमन्त्रीले गुप्तचरको प्रमुखसँग, हाम्रो देशको प्रधानमन्त्री त्यो एउटा कर्मचारीसँग हाम्रो देशको प्रधानमन्त्रीले 3 घण्टा के कुरा गर्नु हो आजसम्म नेपाली जनतालाई थाहा छैन। थाहा छ? के पनि थाहा छैन। अन्धकारमा
पार्टी आफ्नो पार्टीको अर्को अध्यक्षलाई थाहा छैन, पार्टीको अर्को अध्यक्षलाई थाहा छैन, सचिवालयलाई थाहा छैन, स्थायी कमिटीलाई केन्द्रीय कमिटीलाई केही पनि थाहा छैन। नेपाली जनताले चुनेर पठाएको नेपाली जनताको प्रधानमन्त्री उसले के गर्छ, कसित भेट्छ, किन भेट्छ, के निर्णय गर्छ र के बोल्छ भन्ने त्यो जान्ने अधिकार चुनेर पठाउने जनतालाई छ, त्यो जान्ने अधिकार छ, त्यो सूचना पाउने अधिकार तपाईलाई छ नेपाली जनतालाई। हामी स्थायी कमिटीका बसेका मान्छेलाई त थाहा छैन, अर्को अध्यक्षलाई पनि थाहा छैन, पूर्व प्रधानमन्त्रीहरूलाई थाहा छैन र क्याबिनेटका मन्त्रीहरूलाई थाहा छैन कि त्यो गुप्तचरको प्रमुखसित प्रधानमन्त्रीले के कुराकानी गर्नुभयो, के निष्कर्ष निकाल्नुभयो, कसैलाई थाहा छैन। यो अन्धकारमा राखियो यो देशलाई। प्रमाण छैन भन्ने हो भने, नभन्ने हो भने जति पनि प्रमाण छ त्यहाँभन्दा ठुलो या शङ्का गर्ने पर्याप्त ठाउँ छ। अनि एउटा सुरुवात सम्भवतः तीबाट भयो। के गरौँ भन्ने लाग्थ्यो केपीजीलाई, अब सम्भवतः त्यहीबाट एउटा सुरुवात जालबुनी हो। एकपछि अर्को घटनाक्रमहरू बढ्दै गए। त्यसपछि भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख महासचिवको निमन्त्रणामा नेपालमा आउँछ, सबैसित भेट्छ, अरू पार्टीकासित भेट्छ, प्रधानमन्त्रीसित भेट्छ, सबैसित भेट्छ। तर नेकपाको अर्को अध्यक्ष पूर्व प्रधानमन्त्रीसित भेटै नगरिकन जान्छ। के कुरा भयो होला? पार्टीलाई केही जानकारी हुँदैन संस्थागत रूपले। यी यस्ता खालका गतिविधि क्रियाकलाप गर्दै जाँदा पार्टीमा यी विभिन्न विषयमा अन्तर्विरोध बढ्दै गयो। पार्टीका बैठक नियमित नबस्ने तपाईँलाई थाहा छ। केन्द्रीय कमिटीको बैठक नबसेको कति? एउटा स्थायी कमिटीको बैठक बस्नुको लागि मारमुगी गर्नुपर्ने, 20 जनाले हस्ताक्षर गरेर लेखेर दिनुपर्ने, विधानमा लेखेको छ 3 महिनाको स्थायी कमिटी बैठक बस्ने भनेर। 1 वर्ष भयो स्थायी कमिटीको बैठक बस्दैन। हामी बारम्बार भन्छौँ बैठक बसौँ, यो सबै कुराको सरकारको समीक्षा गरौँ, पार्टी कामको समीक्षा गरौँ हामी भन्छौँ, तर बैठक बस्दैन। किन बैठक बस्दैन? अरू नेतालाई सोध्छौँ, केपी ओलीले बैठक बस्नै मान्नुहुन्न भन्नु। प्रचण्डजीलाई सोध्छौँ, तपाईँ त अध्यक्ष हो, तपाईँ के हेरेर बस्नु भएको छ? बैठक बसाल्नुहोस् भन्दा मैले भनेर मात्रै बैठक बस्दैन, अर्को अध्यक्ष बैठकै बस्नु मान्दैन। अनि प्रचण्डले बैठक बस्ने भनेर दौडादौड बालुवाटार, फेरि दौडादौड बालुवाटार। तपाईँ प्रचण्ड बालुवाटार दौडेको देख्नुभयो नि। आज प्रचण्डजी फेरि बालुवाटार दौड्यो, अर्को फेरि बालुवाटार दौडाएको छ। तपाईँको चाहिँ बालुवाटार दौडाएको छ होइन। यो सबै छलफल गर्न बैठक बस्नु नि त होइन, बैठकमा जाने होइन। गर्ने के त अरे भन्दाखेरि हामी 2 जनाले जम्मै टुङ्ग्याउने हो। यो स्थायी कमिटी, यो सचिवालय, यो केन्द्रीय कमिटी, यो के पनि होइन। हामी 2 जना हो, सबै कुरा हामी हो। हामीले निर्णय गर्ने, सुनाइदिने हो यिनीहरूलाई। सचिवालयकालाई हामीले सुनाइदिने हो, यो हो निर्णय मान। स्थायी कमिटीलाई लगेर सुनाइदिने हो, केन्द्रीय कमिटीलाई त स्वर्ग र जाली गरिदिने हो, बोलाउनु पनि पर्दैन। तमासा हेर्नुहोस्, एउटा पार्टीको अध्यक्षले हामीलाई यहाँ बैठक छ, तपाईँहरू बैठकमा आउनुहोस् भनेर बोलाउनु पर्ने उसको काम हो नि। जिल्ला कमिटीको अध्यक्षले जिल्लाको बैठक बोलाउने कि जिल्ला कमिटीको सदस्यले गएर भेक्रो समातेर बैठक बसाल्छ के अर्थ भनेर भन्नुपर्ने हुन्छ? त्यस्तो बैठक बोलाउने अध्यक्ष भनेको के हो त भन्दा बैठक बोलाउने, अध्यक्षता गर्ने हो कि होइन? बैठक बोलाउने, विधान बमोजिम बैठक बोलाउने, बैठकको अध्यक्षता गर्ने, अरूका कुरा सुन्ने, आफ्नो कुरो पनि भन्ने निर्णय गर्ने, त्यो पो अध्यक्षको काम हो। अब हाम्रो केपी ओली के भन्छ भने बैठकै नबस्ने अनि सुनाइदिने गर्ने, निर्णय सुनाइदिने। कसले भन्दा 2 अध्यक्ष मिल्ने अनि निर्णय सुनाइदिने। माधव नेपालहरूलाई, सचिवालयकालाई यो निर्णय हो, जाऊ यही मानेर जाऊ भनेर पठाइदिने। हुँदै त यो त त्यो ताप्लेजुङको बुकुरामा जन्मेको केपी ओली कसै बिचरा, ताप्लेजुङको बुकुरा तपाईँ देख्नुभयो होला नि फोटामा। त्यो ताप्लेजुङको बुकुरामा जन्मेको त्यो एउटा गरिब परिवारमा, किसान परिवारमा जन्मेको केपी ओली
आउँदा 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 त के त भन्दाखेरि मैले जे भन्छु त्यही हुनुपर्छ, मैले भने अनुसार सरकार चल्नुपर्छ, मैले भने अनुसार पार्टी चल्नुपर्छ। म हुँ सबै पार्टी, म सरकार हो, म पार्टी। आई एम द स्टेट, आई एम द पार्टी। सरकार पनि मै हुँ, पार्टी पनि मै हुँ। यो कहाँ के भन्दा लुई 16औं भन्ने थियो फ्रान्समा एउटा राजा, लुई 16औं। तपाईँले कति पढ्नु होला? लुई 16औं भनेको आजभन्दा कति वर्ष, 300 वर्ष अगाडि, आजभन्दा 300 वर्ष अगाडि फ्रान्समा लुई 15औं 16औं भन्ने चाहिँ राजाहरू थिए, हाम्रो शाहवंश जस्तै। लुई 16औं के भन्थ्यो भन्दाखेरि आई एम द स्टेट भन्थ्यो, राज्य मै हुँ भन्थ्यो, कानुन मेरो खोकीबाट निक्लन्छ भन्थ्यो। समय लाग्छ भने सबै लाग्छ। लुई 16औंले के भन्थ्यो भन्दाखेरि आई एम द स्टेट भन्थ्यो, म राज्य हुँ, कानुन मेरो खोकीबाट मेरो आत्माबाट निक्लन्छ भन्थ्यो। कोही आजभन्दा 300 वर्ष अगाडि, आजको युगमा 21औं शताब्दीको युगमा कम्युनिस्ट पार्टीको अध्यक्षले यत्रो लोकतन्त्रको लागि बलिदान गरेर आएको लोकतन्त्रको चाहिँ प्रधानमन्त्रीले के भन्छ त भन्दाखेरि मै नै राज्य हुँ, म नै पार्टी हुँ, मैले जे भन्छु सब सरकारमा यी मन्त्रीहरू लुरु लुरु चाहिँ के भन्दाखेरि मैले जे भन्छु खुरुक हस हजुर भनेर हिँड्नुपर्छ। यी पार्टीका मान्छे मैले जे भन्छु हस हजुर भनेर हिँड्नुपर्छ। ल हेर्नुहोस्, एउटा तानाशाह, निर्वाचित त निर्वाचित नै भएको थियो, तर त्यो निर्वाचित तानाशाह संसारको इतिहासमा तपाईँ हेर्नु हो भने यो चाहिँ के छ त भन्दाखेरि वंशजको आधारमा तानाशाहहरू कोही हुन्छन्, शाहवंश भने जस्तै। तर कतिपय संसारमा यस्तो तानाशाह तपाईँ भेटाउनुहुन्छ जो जनताबाट निर्वाचित भए, जनताबाट चुनावमा जिते, लोकप्रिय भए, एकदम लोकप्रिय भए, जनतामा हाई हाई भए, जनताले चुनेर पठाए। हुँदा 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 त उठ्यो भने एउटा राजालाई हटाएको त ऊ आफै राजा भएपछि घोषणा गरिदियो म बादशाह हुँ भनेर। यो संसारको इतिहास हेर्नु न तपाईँ, युरोपको उथल पुथल चुनेर आयो, त्यो राजा फ्याँकेर चुनेर आयो। फ्रान्समा हेर्नु तपाईँ, फ्रान्समा राजा फ्याँकेर लडेर राजा फ्याँकेर अनि चुनेर आयो, जनताले चुने, हाई हाई गरे, एकदम लोकप्रिय भयो। अब त्यसपछि आउँदा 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 उसलाई जनताले ताली बजाएको बाई हाई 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 गरे। हुँदा हुँदा उसमा त यस्तो अहङ्कार बढ्यो कि अब चाहिँ के भन्दा मैले जे गरे पनि हुन्छ भनिसकेपछि उसले आफैलाई राजा घोषणा गर्यो। ल आफैलाई राजा घोषणा गर्यो। अब केपी ओलीले आफूलाई राजा घोषणा गर्न मात्रै बाँकी राख्यो, काम नीति जम्मै राजाले जस्तै गर्न थाल्यो। हेर्नु, यो मेरो आरोप होइन, यो मेरो आरोप होइन भने 2/3 बहुमतको प्रधानमन्त्रीले पानी खाने बेलै भएको छ, पानी खानु कस्तो दया माने। अरू के गर्नु, तपाईँले जस्तो बन्दुक पड्काउने हिँड्या त होइन नि, दुई तिहाई बहुमतको प्रधानमन्त्री, 2/3 बहुमतको सरकार पार्टीको अध्यक्ष छ। अब त्यो अध्यक्षले के भन्छ त भन्दा बालुवाटारमा त्यो गाई यात्रा गरेर, अस्ति गाई यात्रा देख्नुभयो नि त, 100 जनाले 1100को नियुक्ति गरे, केन्द्रीय कमिटी बनाएको छ। 1200 गरी 1199को केन्द्रीय कमिटी बनायो। अनि त्यो बालुवाटारमा चाहिँ साथीहरू, केन्द्रीय सदस्य खान दौडेका साथीहरूलाई के सुनाउँछ भन्दाखेरि यो 2/3को विघटन किन गरे मैले भन्दाखेरि 2/3 ल्याउनुको लागि गरे। यो तमासा होइन, यो 2/3को विघटन किन गरेको भन्दाखेरि 2/3 ल्याउनुको लागि गरे। यो टेलिभिजनमा भएको कुरा होइन, उहाँले सुनाएको कति सुन्नुभयो हेर्नु टेलिभिजन, लाजको मर्नु। दुनियाँले के भन्छ, भइरहेको 2/3 विघटन गरेर फेरि 2/3 ल्याउँछ। अनि यो त हाम्रो घरको चाहिँ 4-5 वर्षको बच्चाले पनि यस्तो भन्दैन। 4-5 वर्षको बच्चाले पनि
के यो कुरा केपी ओलीले नबुझेर गरे हो? बच्चा हो उहाँ, बुझिकन गरे हो, जानिकन गरे हो, योजनाबद्ध ढङ्गले गरे हो। त्यो के होला भन्दाखेरि उहाँलाई यो कामरेड भन्ने कुरा मन पर्दैन। लाल सलाम भनेपछि के को लाल सलाम? कामरेड साथी भने भइहाल्छ, किन कामरेड? यो कम्युनिस्ट भनेपछि मन पर्दैन। साम्यवाद आउँदै, साम्यवाद तिम्रो साम्यवाद भन्छ। मलाई थाहा छ उहाँको बारेमा। पार्टीको लोकतान्त्रिकरण भनेर एकपल्ट हाम्रो 10 वर्ष अगाडि 8औं महाधिवेशन अगाडि एउटा कार्यदल बन्यो। त्यो कार्यदलको संयोजक केपी ओली हुनुहुन्थ्यो, म त्यसको सदस्य थिएँ। अब हामीले खुलस्त छलफल गरौँ, लेनिनवाद चाहिने हो कि होइन, अनि त्यसपछि मार्क्सवाद चाहिने हो कि होइन, साम्यवाद चाहिने हो कि होइन, पार्टी कसरी चलाउने हो, देश कसरी चलाउने हो, खुलस्त बहस छलफल गरौँ भने अब हामी छलफल गऱ्यौँ। अब त्यो अनौपचारिक कुरा हो, अब यहाँ भन्ने कि नभन्ने, तर परेपछि त भन्नै पर्यो। किन मान्छेको कुरो अनौपचारिक छलफलमा थाहा हुन्छ के, खुसी कुरा गर्दाखेरि थाहा हुन्छ। अनि उहाँले चाहिँ के भन्दाखेरि यो किन राख्नु पर्यो लेनिनवाद, यो साम्यवाद किन राख्नु पर्यो, आवश्यकै छैन यो भनेर चाहिँ उहाँले भन्नुभयो। ए बल्ल थाहा पाएन, मनभित्र त उहाँको त्यो रहेछ नि। त्यसै भन्नु न कमिटीको बैठकमा भन्दैन फेरि कस्तो बाटो, कमिटीको बैठकमा नभन्ने, तर मनमा के छ भन्दाखेरि साम्यवाद मेटाइदिने, कम्युनिस्ट नाम मेटाइदिने, अनि लेनिनवाद पनि मेटाइदिने, उस्तै परे मार्क्सवाद मेटाइदिने। के गर्ने त भन्दा जब त भने भयो नि सिद्धो ल। अनि मैले बुझेँ, मैले आजभन्दा 10-15 वर्ष बुझेँ, पछि अगाडि नै बुझेँ कि केपी कमरेडलाई यो कम्युनिस्ट पार्टी मन परेको छैन भने भित्री रूपमा बुझेँ, तर बाहिर त भन्दैन। एकपल्ट कमरेड एकपल्ट भन्नुभएको छ हामीसँग त कहाँ के बोल्छ बाहिर त भन्दैन। एकपल्ट कुरा आएको किन भन्दैन भन्दाखेरि त त्यो भन्ने बित्तिकै त कार्यकर्ताले आउट गरिदिन्छन्, कार्यकर्ताले आउट गरिदिन्छन् त्यो भन्ने बित्तिकै, बाहिर भन्दैन भित्र। अनि त्यसपछि भन्ने होइन कि भित्रभित्र किराले चाहिँ के भन्दाखेरि त्यो कपडा काट्छ नि, किराले चाहिँ कपडा मुसाले हो, मुसाले कपडा काटे जस्तै खुत्रू काटेको छ, खुत्रू गरेको छ, काटेको छ, खुत्रू गरेको। मैले 20 वर्षदेखि केपी ओलीको त्यो खुत्रू देखिरहेको छु र मलाई के विश्वास थियो भने, मलाई हेर्नुहोस् के विश्वास थियो भने, आत्मविश्वास थियो भनेदेखि यिनले चाहिँ के भन्दाखेरि मुसाले चाहिँ खुत्रू जुन काटिरहेछन्, यिनले कम्युनिस्ट पार्टी समाप्त गर्न खोजिरहेछन् भन्ने कुरा मलाई विश्वास छ। कहिले गर्छन् त्यो चाहिँ के भन्दाखेरि भन्न सकिन्न, तर एक दिन यिनले। त्यसो भएर मैले जहिले पनि उहाँलाई नेतृत्वमा आउन दिनुहुन्न है। मैले यसो भन्न थालेको 20 वर्ष भयो लगातार कि केपी कमरेडलाई नेतृत्वको जिम्मा नदेऊ, किनकि उहाँ कम्युनिस्ट होइन, मनभित्रबाट होइन, मुखले चाहिँ हो। त उहाँलाई जिम्मा दिने हो भनेदेखि यो भस्मासुरले जस्तो उहाँले सिकाइदिनुहुन्छ है, नदिऊ। त्यही भएर मैले 7औंमा महासचिव उठ्छु भन्नु हो केपी कमरेडले, तमासा गर्नु। मैले भने कुनै हालतमा केपी कमरेडलाई महासचिव हुँदैन है, ठिक छ केन्द्रीय कमिटीसम्म ल्याउँ, परिस्थायी कमिटीमा ल्याउँ, तर मुख्य जिम्मा, मुख्य साँचो उहाँलाई दिनुहुन्न। त्यति बेला उठ्नै सक्नु भएन, आँटै गर्नु भएन। 7औंमा चुरी गरिराख्नु भएको थियो, पछि उठ्नै सक्नु भएन, किन 25% मात्रै थियो, अब उठेपछि त हारिहाल्थ्यो। अनि 8औं महाधिवेशनमा माधव कणले राजीनामा दिनुभयो। 64 को चुनावपछि राजीनामा दिनुभयो। अब चुनाव हारियो, जिम्मा लिन्छु भन्नु, राजीनामा दिनुभयो। अब गिरिजाले राजीनामा नदिएर भने माधव नेपाल राजीनामा दिएर बडो चोखो हुन खोज्नुभयो। अब दिइ त हाल्नुभयो, राजीनामा दिएर हिँड्नुभयो। अनि त्यसपछि 8औंमा म उठ्दिनँ भन्नुभयो, 8औंमा म उठ्दिनँ भन्नुभयो। मैले माधव कणलाई के भने भनेदेखि तपाईँ उठ्नुहुन्छ भने मैले समर्थन गर्छु, केपी ओलीलाई कुनै हालतमा हुँदैन, उहाँले कम्युनिस्ट पार्टी खानुहुन्छ, त्यसो भएर मैले केपीलाई समर्थन गर्दिनँ। केपी नहुन् भनेर चाहिँ के गर्ने भन्दा ढल्ना जिल्ला गएर मैले भने तपाईँ हुनु, तपाईँले दनदनाट भाषण गर्नुहोस्, तपाईँले राम्रो प्रशिक्षण दिनुहोस्, पार्टी हामी चलाउँछ, सारा योजना हामी मिलाउँछौँ। तपाईँले टक्क बसेर चाहिँ मञ्चमा गएर भाषण, मिठो भाषण गर्न जान्नुभएकै छ, मजाले भाषण गर्नुहोस्, उठ्नुहोस्, चुनाव तपाईँलाई हामी जिताउँछौँ। यो केपीको हातमा दिनुहुन्न भन्यो, लड्यौँ, केपीलाई हराइदिउँ बुटोलको महाधिवेशन।
100 भोटले केपीले हार्नुभयो, रन्थलिनुभयो केपी। त्यसपछि धाँधली भयो, धाँधली गरेर हरा भन्नु। तर अब 9 मा के भयो त भन्दा रोगी हुनुहुन्थ्यो, कहिले के भन्नु म रोगी छु, कहिले चाहिँ पाइनँ, 2 वर्ष काम गरेँ, जेल बसेँ, यस्तो हात भयो भन्नुहुन्छ। अब मान्छे हाम्रो अब हामी दया पनि पलाउने भयो बिचरा। सबैले पाए, माधवले खाए, झलनाथले पाए, मैले पाइनँ भन्ने हुने तुरुकै हुने। अब त्यसो गरिसकेपछि कार्यकर्ता के भयो, दिम भयो बिचरा, दुःख पाए दिम। अहिले अब चाहिँ अब कति पो बाँच्लान् र दिम भने मान्छेले अनि दया गरे के। अनि मैले के भने भनेदेखि यो राजनीतिमा दया सय जस्तो हुँदैन, किनभने उहाँको हातमा जाने बित्तिकै कम्युनिस्ट पार्टी खत्म हुनेवाला छ। उहाँको हातमा जाने बित्तिकै कम्युनिस्ट पार्टी खत्म हुनेवाला छ। बरु उहाँलाई स्याहार सुसार गरौँ, उपचार गरौँ, के गरौँ, के गर्नुपर्छ गरौँ, स्याहार सुसार। तर अध्यक्ष दिनु हुँदैन, नेतृत्व दिनु हुँदैन, किनकि त्यो नेतृत्व दिएपछि पार्टी बर्बाद हुन्छ, खत्म हुन्छ, उहाँले राम्रोसँग चलाउनुहुन्न। अब भनियो भन्दाखेरि दया कृपा साथीहरूमा दया पला भोट हाल्थे, 40-50 भोट बढी पो आयो, 40-50 भोट। सबै लाग्यो। अनि त्यसपछि अब वामदेवजी हुनुहुन्थ्यो हामीसित, वामदेवजी अब के भयो, अब म त कहिले हो वामदेवजी, अब म चाहिँ कति महिनाको हो, कति वर्षको, म वर्ष दिन पनि बाँधिनँ। त्यसो भएपछि म पछि तपाईँ नै चाहिँ के भन्दा अध्यक्ष हुने हो, म पछि तपाईँ नै प्रधानमन्त्री हुनु परे पनि तपाईँ नै हुने हो। र म धेरै दिन अब म सक्दा पनि सक्दिनँ, त्यसो भएर तपाईँ नै हुने हो पक्का पक्की भनेर विष्णु पौडेल र केपी ओली माधव वामदेवमा बसेर एक दिन लापता भएर खोज्दा चाहिँ भेटिएनन्। सम्झौता गरेर भरे बिहान त वामदेवको वक्तव्य आयो, केपी ओलीलाई समर्थन गर्छु भन्ने आयो। अब त्यहाँ एउटा हिस्सा, सानसानो हिस्सा थियो। अब वामदेवजीले समर्थन गरेपछि उहाँकै समर्थनबाट केपी जित्नुभयो। त्यसपछि उहाँको दाइसहरू चल्यो, दाइसहरू भन्ने चलन छ नि हाम्रो। अनि उहाँको म अध्यक्ष भएँ, मैले के भने त्यही हुन्छ भन्न थाल्नु भयो। कमिटीको कुरै छैन। एमाले पहिले पनि त्यस्तै, बैठक नडाक्ने, बैठक डाक्यो त्यो छलफल नगर्ने, छलफल गर्यो भनेको कुरा नसुन्ने, अनि आफूले जे के गर्न खोजेको छ टक्क राखिदिने, लो पास गरौँ, पास लेख्नुहोस् त माइनस भन्ने हिँड्ने। त्यहाँ यस्तो गरी हामीलाई हत्तु गराउनु हो। अध्यक्ष बनाएको छ, महाधिवेशन चुनेर आयो, अब गर्ने के त। अब त्यस्तो किसिमले गर्दै आएपछि अब यो एकीकरण भएपछि के भयो त भन्दाखेरि चाहिँ उहाँलाई यो यस्तो मौका भयो। अनि प्रचण्डजीलाई तपाईँ हामी मिल्ने जम्मै गर्ने, अब यसलाई हामीले चाहिँ सोध्ने पुछ्ने, यो कमिटीका निर्णय या सारा कुरा बेकार हो। महाधिवेशनसम्म 2 जना मिल्ने भागभण्डा गरौँ, तपाईँलाई के दिनुपर्ने हो। त्यसपछि चाहिँ के भन्दा त्यही पास गरौँ, त्यसै सरकार चलाऊँ। सरकार चलाउँदा पनि 2 जना निर्णय गरेर चलाऊँ, पार्टी चलाउँदा पनि 2 जना निर्णय गरेर चलाऊँ। हामी निर्णय गरौँ, तिनीलाई लगेर सुनाइदिउँ भनेकै यही। हामी यहाँ निर्णय गरौँ, अनि यस्तो बोलाउँ, ए लौ आऊ भनौँ, यो निर्णय भएको छ, जाऊ भनेर पठाइदिउँ, 1 घन्टा भाषण पिलाएर पठाइदिउँ, अनि लागु गर्छौँ, त्यही सर्कुलर जारी गरिदिउँ, देशभरिकाले चाहिँ गर्छौँ भनेर यो तमासा गर्नुभयो उहाँले। किनकि उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो। बुझ्नुभयो? यसरी हामीले एउटा कम्युनिस्ट पार्टीको नेता चुन्दाखेरि कति ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा यो घटनाले हामीले सिकायो हो कि न। र हामीले कम्युनिस्ट पार्टीका कस्ता कार्यकर्ता निर्माण गर्ने, महाधिवेशन पठाउँदा कस्ता कार्यकर्ता निर्माण गर्ने, राम्रा कार्यकर्ता, कम्युनिस्ट कार्यकर्ता निर्माण गर्नुभयो, कम्युनिस्ट नेता बन्नेछ। कम्युनिस्ट कार्यकर्ता निर्माण नगरेर लोभ लालच के दया माया आदि इत्यादि बिचरा कठगरा यी जम्मै कुरा चाहिँ गर्ने, कम्युनिस्ट सिद्धान्त मूल्य मान्यताको कुरा चाहिँ नबुझ्ने भयो भनेदेखि बारम्बार यस्तै नेतृत्व आउनेछ पछि पनि। त्यसो भएर हामीले साँचो अर्थमा कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ। त कम्युनिस्ट पार्टी कसरी बनाउने भनेर अब घन्टौँ फेरि छुट्टै छलफल प्रशिक्षण चलाउँला। त्यसो भएर यो साँचो अर्थमा कम्युनिस्ट पार्टी चलाउन हामी नजान्दाखेरिको एउटा परिणाम हो कि केपी कमलले महाधिवेशन जित्नु, त्यसपछि आएर तपाईँलाई भनौँ यो एकता किन गरेर रहेछ अरे भन्दाखेरि सबै थाहा भइसक्यो। नेपाली जनताको लागि हो, समाजवादको लागि हो, परिवर्तनको लागि हो, होइन रहेछ
घटनाले के पुष्टि गर्यो भनेदेखि जम्मा जम्मीमा आफू सत्तामा पुग्नको लागि आफू र आफू नजिकका मान्छेलाई सत्तामा पुर्याउनको लागि राष्ट्रपतिलाई विद्यादेवी भण्डारीलाई 2 पटकमा दोस्रो पटक पनि राष्ट्रपति बनाउनको लागि उहाँले यो एकीकरण गर्नुभएको रहेछ भन्ने कुरा पुष्टि भयो, प्रमाणित भयो। आरोप होइन, यो आरोप होइन। म विनम्रता साथ भन्न चाहन्छु, मेरो केपी कमलसित कुनै लेनादेना रिसिभी मेरो कुनै खोरियामाले फाँडेको छैन। म आफ्नै बलबुताले आफ्नै मेहनतले तत्कालीन नेकपा एमालेको 8औं महाधिवेशनबाट सचिव, 9औं महाधिवेशनबाट उपाध्यक्ष आफ्नै बलबुताले 4थो महाधिवेशनदेखि 9औं महाधिवेशनसम्म महाधिवेशनबाट बकाइदा निर्वाचित भएर आएको छु। मेरो उहाँले केही खोरिया फाँडेको छैन, उहाँले कुनै मलाई नोक्सान गरेको छैन। व्यक्तिगत रूपमा हुन्छ नि कहिलेकाहीँ, व्यक्तिगत रूपले केही छैन, लेनादेना केही पनि छैन, व्यक्तिगत रिसिभी हुन्छ नि, त्यो छैन, मेरो केही पनि छैन। अरू कस्तो छ अलग कुरा। तर मैले जे देखेको छु, मैले जे बुझेको छु, म इमान्दारीका साथ भन्न चाहन्छु, यो एकता केपी कमलले गरेको एकता यो कुनै कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनको लागि, समाजवादको लागि, नेपाली जनताको मुक्तिको लागि होइन, यो सत्ताको लागि हो, केवल सत्ताको लागि हो। घटनाले पुष्टि गर्छ, घटनाले प्रमाणित गर्छ। त्यो सत्ता पाएर पनि चित्त नबुझेर त्यो पनि उहाँले चाहिँ संसद विघटन गरिदिनु हो। अब कुरो के आउँछ भन्दा तपाईँहरू त दुःख दिनुभयो अरे नि त, खपी नसक्नु गराउनु भयो नि त। तपाईँ सरकारै चलाउनु दिनु भएन अरे, यही आएको छ नि बजारमा हल्ला। किन विघटन गरेको भन्दाखेरि पार्टीभित्रका साथीहरूले मलाई चल्नै दिएन, चटपटाउनै दिएनन्, सरकारै चलाउनु दिएनन् राम्रोसँग। के साँच्चै यही हो त? के साँच्चै यही हो कुरा? म तपाईँलाई बताउन चाहन्छु, कृष्णप्रसादको भट्टराईको पालादेखि मेलम्ची खानेपानी आयोजना कामको सुरुवात भएको हो काठमाडौँ। आजसम्म कम्युनिस्ट पार्टीले 2/3 सरकारको चलाएको करिब 3 वर्ष भयो। त्यो मेलम्चीको खानेपानी योजना काठमाडौँमा आउन नदिएको हाम्रो कारणले हो, हामीले गर्दा हो। उहाँले त भन्नु होला बिना मगरले हो। प्रधानमन्त्री त बिना मगरलाई निकालेर अर्कोलाई राख्न सक्थ्यो नि, बिना मगरलाई अर्को मन्त्रालयमा लगेर फेरि अर्को मन्त्री राख्न सक्थ्यो नि। यत्रा विधि मन्त्री बदलै छ त, छैन? प्रधानमन्त्रीले राम्रोसँग चाहेको भए, प्रधानमन्त्रीको साँच्चै योजना र सोच भएको भए आज काठमाडौँमा चाहिँ त्यो मेलम्ची अहिलेसम्म किन आएन? हामीले रोक्या हो। अनि कोभिड-19 को लागि चाहिँ यत्रा मान्छेहरू मरे, अस्पताल बनेनन्, अनि ती जनतालाई औषधि उपचार नगराउनको लागि हामीले रोक्या हो, अस्पताल नबनाउनुको लागि हामीले रोक्या हो। अनि देशमा भ्रष्टाचार बढेको छ, दुनियाँले भनिरहेको छ देशमा भ्रष्टाचार बढेको छ। अनि त्यो भ्रष्टाचार हामीले बढाएको कि उहाँले बढाएको? यो प्रश्न सोध्नु पर्यो। देशमा जुन भ्रष्टाचार बढेको छ यो पार्टीभित्रका उहाँले भनेका विरोधीहरू माधव नेपाल प्रचण्ड लगायतका मान्छेको कारणले भ्रष्टाचार बढ्यो, या स्वयं प्रधानमन्त्रीको अयोग्यता र कमिसन एजेन्टहरूसितको उहाँको साँठगाँठले भ्रष्टाचार बढ्यो? कसले बढायो भ्रष्टाचार? त्यसको जिम्मेवार उहाँ हो कि हामी हो? अनि सत्ताको प्रमुख उहाँ हुने? अनि यो भ्रष्टाचार नियन्त्रण कसको कारणले भएन? अनि जनता त असन्तुष्ट छ, जनताको ठुलो सङ्ख्या असन्तुष्ट। अहिले लाखौँ मान्छेहरू बेरोजगार भएर विदेश गइरहेछन्, रोजगारीको चाहिँ स्थिति छैन। के हामीले गर्दा यो बेरोजगार मान्छे लाइन लगाएर विदेश गएका हुन् कि उहाँको अयोग्यताको कारणले? रोजगारी बढाएको खै त? यी तमाम कामहरू आज देशमा जति पनि समस्याहरू देखा परिरहेका छन्, एउटा कम्युनिस्ट पार्टीको 2/3 सरकार हुँदाखेरि जति काम हुनुपर्ने त्यो काम भएन। यसको मुख्य कारक उहाँ आफै हो, त्यसको मुख्य कारक उहाँको आफै हो। सरकार चलाउँदा कसो गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? मन्त्रीले सचिवसित सम्झौता गर्ने अरे, उहाँ त मन्त्री भएको मान्छे हो। मन्त्रीले सचिवसित सम्झौता गर्ने अरे, सचिवले सहसचिवसित सम्झौता गर्ने अरे, सहसचिवले उपसचिवसित सम्झौता गर्ने अरे, उपसचिवले सेक्सन अफिससित सम्झौता गर्ने अरे। यो तमासा गाई यात्रा त्यस्तो कहीँ हुन्छ?
मन्त्री चाहिँ तपाईँको फेरबदल गर्दा सचिव फेरबदल गर्दा मन्त्रीलाई थाहा छैन। मन्त्री के भन्छन् भने सचिव बदलिदिएको छ प्रधानमन्त्रीले, हामीलाई थाहा छैन। ल यो सरकार चलाउने तरिका उहाँले के गर्नुभयो, सबै चिज आफ्नो मुठीमा, सारा ब्युरोक्रेसीका कुरा सबै आफ्नो मुठीमा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा जम्मै आफ्नो मुठीमा। यसरी उहाँले के गर्नुभयो, राज्य संयन्त्रको सबै चिज आफ्नो मुठीमा ल्याउनुभयो, चलाउन केही पनि सक्नु भएन। सबै चिज आफ्नो मुठीमा ल्याउनुभयो तर चलाउन केही सक्नु भएन। राम्रोसँग नचलिसकेपछि के हो, सरकारले परिणाम दिन सकेन, राम्रो केही पनि गर्न सकेन त होइन, तर राम्रो परिणाम जति दिनुपर्ने हो कम्युनिस्ट पार्टीको सरकारले त्यो अनुसार सकेन। अनि हामीले के भन्यौँ भन्दाखेरि त्यो राम्रो सरकार चलेन, भ्रष्टाचार बढ्यो, रोक्नुहोस्, सरकारलाई प्रभावकारी बनाउनुहोस्, रोगीहरूको उपचार हुनु पर्यो, महामारीले मान्छे मरिरहेछ त्यसको उपचार सरकारले गर्नु पर्यो भन्यौँ। हामीले के गल्ती गर्यौँ ल भन्नुहोस् है। महामारीले मान्छे मरेर विपत्ता भयो, एकदम हाहाकार मचियो, सरकारले जिम्मा लिन्छु भनेर हामीले भन्यौँ। के हामीले गल्ती गर्यौँ? के माधव नेपालले प्रचण्डले हामीले गल्ती गर्यौँ त? सरकारले राम्रो काम गर्न रोकेको हुन्छ यो। अर्थात् यो एकदम झुट कुरा हो र यो बकवास हो। पार्टीभित्रबाट सरकारलाई बिल्कुलै होइन, बिल्कुलै होइन। उहाँको अयोग्यता हो, आफ्नो अयोग्यतालाई ढाकछोप गर्नको लागि दोष पन्छाएर अब अर्को कुरा। ल एकछिनलाई भन्नुहोस्, हामीले असहयोग गरेको थियो रे मानव माधव नेपाल प्रचण्डहरू झलनाथहरू केही संसदमा छन् नि, पार्लियामेन्टमा छन्। उहाँले सदनमा, उहाँले कमिटीका बैठकमा, स्थायी कमिटीमा, केन्द्रीय कमिटीको बैठक बोलाएर मलाई पार्टीबाट असहयोग भयो, यी नेताहरूले मलाई सहयोग गरेनन्, यति कारणले यो काम गरे, मैले काम गर्न सकिनँ, के गरौँ भनेर केन्द्रीय कमिटीलाई सोध्न पर्छ कि पर्दैन? स्थायी कमिटीमा भन्न पर्छ कि पर्दैन? त्यो सोध्ने ठाउँ र भन्ने ठाउँमा नभन्ने। हेर्नुहोस् है, राम्रोसँग यो कुरा बुझ्नुहोस्। उहाँले आफ्नो उजुर कहाँ गर्ने हो? पार्टीको अध्यक्षले केन्द्रीय कमिटीलाई भन्नु पर्दैन कि मलाई असहयोग भयो नेताहरूबाट? त्यो उहाँले प्रमाण दिएर तथ्यसहित प्रमाणसहित भनेको भए त केन्द्रीय कमिटीका सदस्यहरूले विवेक प्रयोग गरेर भन्ने थिए, प्रधानमन्त्रीलाई सहयोग गर्नुहोस्, तपाईँहरूले यसरी असहयोग नगर्नुहोस् भनेर भन्ने थिए नि। तर उहाँलाई भन्यौँ हामी समीक्षा गरौँ, त्यसो भए हामीले गल्ती गरेका छौँ भने पनि त्यही समीक्षा गरौँ, बोलाउँ केन्द्रीय कमिटी बैठक भन्दा त्यो भिड 441 जनालाई भिड भन्ने, तपाईँले 1200 जना केन्द्रीय कमिटी के हो त्यो? 1200 जना केन्द्रीय कमिटी के हो त्यो? महाभिड। अब त्यो बैठक बस्छ त्यसको भन्नुहोस् त। अनि केन्द्रीय कमिटीको सदस्य भएर त्यहाँ आसन ग्रहण गर्ने बाहेक उहाँ फलाना केन्द्रीय कमिटीको सदस्य ओलीगुटको भनेर आसन ग्रहण कसरी गरौँला? त्यो बाहेक केही हुनेवाला छ? केही हुनेवाला छैन। त्यसो भएर उहाँले उजुर गर्ने ठाउँ थियो केन्द्रीय कमिटी, उहाँले उजुर गर्ने ठाउँ थियो स्थायी कमिटी। स्थायी कमिटीका बैठक बस्न नमान्ने, केन्द्रीय कमिटीका बैठक बस्न नमान्ने। अर्को उहाँले उजुर गर्ने ठाउँ थियो पार्लियामेन्ट, संसद हो कि होइन? संसदीय दलले सर्वसम्मतिले उहाँलाई दलको नेता चुनेको। संसदीय दलले सर्वसम्मतिले ताली पड्काएर उहाँलाई दलको नेता चुनेको। उहाँले भन्नुभयो संसदीय दलको बैठक बोलाएर मलाई प्रचण्ड, माधव नेपाल, झलनाथहरूले काम गर्न दिएनन्, यति कारणले यो तथ्य हो भनेर संसदीय दलको बैठकमा तपाईँ किन भन्नु भएन? संसदीय दलको बैठकै नबोलाउने, संसदीय दलको बैठकै नबोलाउने। अनि संसदीय दलको बैठक नबोलाउने, संसदको अधिवेशन आउन लाग्छ त्यहाँ नभन्ने, केन्द्रीय कमिटीमा नभन्ने, थाई कमिटीमा नभन्ने। अनि त्यसपछि कसैलाई थाहा नदिकन गुपचुप क्याबिनेटमा पास नगरिकन, मन्त्रीहरूलाई थाहा नदिकन, पार्टीको अध्यक्षलाई, पार्टीको सचिवालयलाई थाहा नदिकन तपाईँले 2 जनाले सल्लाह गरेर, विद्यादेवी भण्डारी राष्ट्रपति र तपाईँ प्रधानमन्त्रीले सल्लाह गरेर जानुपर्ने ठाउँमा नजाने र
अनि त्यहाँ नगएर पार्लियामेन्ट विघटन गर्नुभएको छ, संसद विघटन गर्नुभएको छ, तपाईँले अरूलाई दोष दिन मिल्छ? यो मैले तपाईँलाई किन भनेको भने यही कुरा तपाईँले जनतालाई भन्नु पर्यो, यही कुरा चाहिँ तपाईँले अरूलाई भन्नु पर्यो। यो भ्रम हो, यो उहाँले भ्रम भिजाएको, उहाँ नै कारण हो, उहाँ नै मुख्य कारण हो, उहाँ नै मुख्य दोषी हो। अब यो संसद विघटन गरे त के भयो त भन्ने तपाईँहरूलाई लाग्ला। ए काङ्ग्रेस संसद विघटन भयो त चुनाव चाहिँ आएको छ, चुनावमा गएर जिते भयो नि भन्ने पनि लाग्ला। अहिले त केपी ओलीले त्यही भन्नुभएको छ नि, होइन? चुनाव घोषणा गरेको छ, 17 गते 27 गते चुनाव हुन्छ, अब विघटन भयो त भयो, अब चुनावमा खुरुक्क गए भइहाल्यो नि। अब किन बेकारमा यो राडो मचाउने? कहिलेकाहीँ तपाईँलाई मनमा पनि लाग्ला, चुनाव घोषणा भएन चुनावमा जाने खुरुक्क, त्यही चुनावमा जनताले भोट दिन्छन्, नले चुपडार बस्ने, जनता भोट माग्ने, किन चाहिँ बेकारमा यो झगडा गर्ने भन्ने पनि कहिलेकाहीँ यो मनमा लाग्न सक्छ, प्रश्न उठ्न सक्छ। अब तपाईँ भन्नुहोस्, विघटन गरिसकेपछि अब कहाँ अड्के, स्थिति कस्तो खतरा आयो भनेदेखि पुनस्थापना भयो भने कमसेकम संसद जोगियो, लोकतन्त्र जोगियो। पुनस्थापना भयो भने सरकार कसलाई बनाउने त्यही संसदले गर्छ निर्णय, सरकार कसले बनाउने संसदले निर्णय गर्छ, कानुन लागू हुन्छ, संविधान लागू हुन्छ, कमसेकम लोकतन्त्र जोगियो। अब यदि यो संसद अब एकछिनलाई भन्नु त्यो संसद आयो भने पनि यो दुईटा पार्टी मिलेन भने बहुमतको सरकार त कसैको बन्दैन। अब त लो मिल्यो अरे एकछिनलाई भन्नुहोस्, ए संसद आयो अरे एकछिनलाई, तर बहुमतको सरकार त बन्दैन नि। अब अर्को कुनै पार्टीसित मिल्नुपर्छ, काङ्ग्रेससित मिल्नुपर्छ, केपी ओलीको पार्टी भयो भने काङ्ग्रेससित मिल्नुपर्छ, अनि हाम्रो चाहिँ पार्टी हो भने काङ्ग्रेससित मिल्नुपर्छ। अब यसरी यो अस्थिरता यहाँबाट पनि हुने भयो। अनि कोभिडको यो महामारी छ, यसको अन्त्य भएको छैन। अनि कोभिडले गर्दा बन्दाबन्दीले गर्दाखेरि देशको अर्थतन्त्र चकनाचुर भएको छ। यो चुनावमा 15-16 अरब कम्तीमा पनि खर्च लाग्छ, मान्छेलाई उपचार गर्न पैसा छैन, सारा अरू काम गर्न, जनताको दैनिक समस्या हल गर्ने बजेट छैन देशमा। तपाईँले यो 15-16 अरब फेरि कहाँबाट निकाल्नुहुन्छ? अर्को समस्या छ, आर्थिक सङ्कट छ, आर्थिक समस्या छ। र जुन उद्देश्यले उहाँले यो संसद विघटन गर्नु भएर चुनावको घोषणा गर्नुभएको छ, के साँच्चै चुनाव हुन्छ त? सम्भव छैन। यो चुनाव हुन्छ भनेको कुरा उहाँ चाहिँ 4-5 महिनालाई मात्रै प्रधानमन्त्री बस्नु तयार हुनुहुन्छ, 4-5 महिना मात्र। अब त यदि चुनाव हुने हो भने त वैशाखपछि त उहाँको दिन गयो। के साँच्चै यस्तो मान्छेले 4-5 महिना मात्र प्रधानमन्त्री भएर उहाँलाई पुग्छ त? पुग्दैन उहाँलाई। अनि मणि थापा जस्ता मान्छेलाई मन्त्री बनाउनु पर्यो, संसद पनि हुनु परेन, केही पनि हुनु परेन। टिप्यो, ल्यायो, मन्त्री बनायो, मन पर्यो राख्यो, मन नपर्यो फाल्यो। अब त्यो पालो पियो जा अर्कालाई हुनु। अब त यहाँ त खेल त के हुने भयो भनेदेखि अब तपाईँ के खानु छ महिना खानुभयो, जानुहोस् तपाईँ, अब अर्कालाई ल्याएर आगो बस खाऊ, मन्त्री खाऊ, जे मन लाग्छ गर, अनि के कमाऊ, जे गर्नुपर्छ भयो। अर्को तमासा सुरु हुन्छ र यो उहाँले चुनाव गराउने पनि होइन, चुनाव गराउनलाई यो गरेको पनि होइन। यसरी पनि हामीले बुझ्नुपर्छ जुन नियत उहाँको छ। किनकि तपाईँसित 2/3 सरकार सधैँ थियो, तपाईँले विघटन गर्नुहुन्छ, अनि ल एकछिनलाई चुनाव जाने अरे ल भनौँ। अब फुटेका पार्टी चुनावमा जाने भए हामी दुईटा पार्टी फुटेको पार्टी फुटेर जाँदाखेरि अब बहुमत त कसैको आउँदैन, काङ्ग्रेस पनि एक्लै आउँदैन। काङ्ग्रेसलाई त झन् मजा आएको होला, अब कम्युनिस्ट फुटे बहुमत ल्याउँछ भन्ने उनलाई सोचे होला न आउँछ र न हाम्रो चुनावमा जानै पर्यो भने त बहुमत आउँछ भनौँला। तर साँचो अर्थमा के हो त भन्दाखेरि हामीले बुझ्दा यो दुईजना पार्टी जसरी फुट्यो, 5 वर्ष नपुग्दै संसद विघटन गर्यो, अनि जनता त रिसाएका छन् भनेपछि चुनाव जाँदाखेरि पनि कसैको सरकार नबन्ने एकलौटी यो अवस्था त्यसै पनि के भयो, सिर्जना भयो। यसले एउटा कुरा। अर्को कुरा के भयो, ल एकछिनलाई भन्नुहोस्, कुनै प्रधानमन्त्री कसैले कुनै पार्टीले बहुमत ल्यायो अरे मानौँ ल्यायो, कसैले बहुमत ल्यायो, चिज त उयो फेरि कसैले बहुमत ल्यायो भने अब सर्वोच्च अदालतले यदि यो निर्णय सदर गर्यो भने
यो अर्को नेपालको इतिहासमा दुर्भाग्यपूर्ण कदम हुन्छ, किनकि सर्वोच्चले निर्णय गरेपछि त्यो नजिर बन्छ। थाहा छ नि तपाईहरुलाई, सर्वोच्चले निर्णय गरेपछि के हुन्छ, त्यो कानुन सरह त्यसले मान्यता पाउँछ। कानुन सरह भनेपछि भविष्यमा अर्को कुन चाहिँ जखमले मन्त्री प्रधानमन्त्री आउँछ अनि उसलाई मन पर्दैन, पार्टीभित्र आलोचना हुन्छ, बाहिर सडकबाट आलोचना हुन्छ, अनि 10 महिना 2-4 महिना 1 वर्ष 1.5 वर्ष सरकार चलाउँछ, अनि मलाई मन परेन भन्छ, त्यसले के गरिदिन्छ, यही कुरा टेकेर अदालतको सर्वोच्च अदालतको यही कुरा टेकेर त्यसले पनि के गरिदिन्छ, संसद विघटन गरिदिन्छ। हो जो अहिलेको रेखाजीले भनिसक्नुभयो, यो संविधानमा सनकको भरमा, झोकको भरमा, रिसको भरमा कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न नपाओस् भनेर अनेक के गरिएको छ, व्यवस्था गरिएको छ। जानी जानी छलफल गरेर केपी ओलीले पनि त्यसलाई के गर्नुभएको छ, समर्थन गर्नुभएको छ, समर्थन गर्नुभएको छ। तर भोलि त सरकार भने पनि, संयुक्त सरकार भने पनि कुन चाहिँ प्रधानमन्त्री आउने हो, मानौ संयुक्त सरकार भने कांग्रेसले चाहिँ के भन्दाखेरि एमाले अथवा माओवादी अथवा अरु नेकपा मिलेर सरकार बनाए, अनि चाहिँ त्यो प्रधानमन्त्रीलाई झोक चल्यो भने त्यही भित्र झगडा हुन्छ, फेरि दुईटा पार्टी बिचमा। सरकार बनाएकै पार्टी भित्र पनि त अन्तर्विरोध हुन्छ, सरकार बसेकै पार्टी भित्र पनि अन्तर्विरोध हुन्छ, अनि प्रधानमन्त्री रिसाउँछ, अनि रातारातले के गर्छ, संसद विघटन गरिदिन्छ। भनेपछि हाम्रो देशमा अब कमरेड केपी ओलीको कारणले बारम्बारको अस्थिरताको सुरुवात भयो। यदि संसदले सर्वोच्चले संसद पुनर्स्थापना गरेन भने झन् एउटा अस्थिरता के भयो, त्यो त्यही सिर्जना भयो, र यो संविधानमा जुन भावना हो त्यो के भयो, मासिनी भयो। यो किसिमको स्थिति एउटा अप्ठ्यारो अवस्था देशमा आयो। यसो गर्दाखेरि पनि उसो गर्दाखेरि पनि हामीले अलिकति सजिलो बाटो खोजौँ न। संसद पुनर्स्थापना भनेको अलिकति सुरक्षित बाटो मात्रै हो, यो अलिकति सुरक्षित बाटो मात्रै हो, तर यो पनि पर्याप्त सुरक्षित होइन। तर अब भएन भने त नेपालको इतिहासमा बारम्बारको अस्थिरता, बारम्बारको सरकार परिवर्तनको एउटा श्रृङ्खला चलिरहनेछ र हामी सबै नेपाली जनताले दुःख पाउनेछौँ। हो, त्यसो भएको हुनाले यो कदम अत्यन्त गम्भीर छ, अत्यन्त यो जटिल छ। त्यसो भएर हामी यसको विरुद्धमा दृढतापूर्वक उभिनुपर्छ, यसको विरोध गर्नुपर्छ। र यसको विरोध गरेपछि के हुन्छ त? सडकमा नारा लगाएपछि के हुन्छ त? यसको के अर्थ छ? आज हामीले त्यहाँ पूर्ण सभा गर्यौं, त्यसको के अर्थ भयो? यसको अर्थ के भयो भनेदेखि 77 जिल्लाबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाले 77 जिल्लाबाट यो कदमको विरोध गरेको छ। सर्वोच्च अदालतलाई भनेको छ, तिमीले संविधान नाघ्न पाइदैन, संविधान अनुसार तिमी निर्णय गर, संविधान अनुसार निर्णय गर्नुपर्छ, तिमीले यो असंवैधानिक हो, संविधान भन्दा बाहिर अदालतले निर्णय गर्न पाउँदैन, गर्नु हुँदैन। एउटा जनजवाफ देशभरिबाट उत्पन्न भएको छ। सर्वोच्चले निर्णय गर्दा दुईटा कुरा हेर्छ रे, एउटा संविधानमा के लेखेको छ मूल कुरा त्यो हेर्छ, दोस्रो जनदबाव जनआवाज के छ देशभरि उसले त्यो पनि हेर्छ। यो दुईटा हेरेर उसले निर्णयमा पुग्ने एउटा अवस्था आउँछ। त्यसो भएको हुनाले संविधान छँदैछ, संविधानमा यो विघटनलाई सदर गर्ने कुनै व्यवस्था छैन। तर जनदबावको आँधीहुरी यदि हामीले सिर्जना गर्न सक्यो भने कमसे कम पनि एउटा सुरक्षित बाटो, धेरै राम्रो त होइन त्यो पनि, तर कमसे कम पनि बर्बादै हुनुभन्दा एउटा सुरक्षित बाटो संसदको पुनर्स्थापना हो। संसद भएपछि केही जे गर्न पर्ने हो त्यहीबाट गरिन्छ, जे गर्न पर्ने हो त्यहीबाट गरिन्छ। कमसे कम त्यहाँको बहुमतले गर्छ। हो, यसरी कमसे कम लोकतन्त्र जोगिने र 2 वर्ष सरकार चलाएपछि
अर्को चुनावबाट फेरि जे परिणाम आउँछ त्यही अनुसार जाने अगाडि बढ्ने एउटा सहज वातावरण हुन्छ। होइन भने अहिले अन्यको अवस्था छ। त्यसो भएको हुनाले देशभरिबाट जुलुस निकाल्नु, आमसभा गर्नु र एउटा जनदबाव सिर्जना गर्ने कुराको ठुलो महत्त्व छ। हिजो हामीले यो जनदबाव सिर्जना नगरेको भए राजतन्त्र ढल्ने थिएन। तपाईँलाई थाहा छ सुरुमा कतिपय जिल्लामा त 8-9 जनाले मात्र जुलुस निकाल्थे प्रतिगमनको विरुद्ध। राजाको विरुद्ध जम्मा 8 जना जुलुस निकाले झन्डा निकाल्ने मान्छे हुन्थ्यो। कोही सडकमा झन्डा बोकेर हिँड्ने पनि मान्छे हुँदैन थियो। तर के हुन्छ भने न्यायको आवाज बोल्दाखेरि कहिलेकाहीँ एकैजनाको पनि के हुन्छ महत्त्व हुन्छ। कोही पनि सडकमा ननिक्लेको बेलामा, कोही पनि सडकमा ननिक्लेको बेलामा, सुनसान भएको बेलामा, कसैले पनि सत्यको पक्षमा बोल्ने आँट नगरेको बेलामा एकजना मान्छेले जिन्दाबाद मुर्दाबाद भनेर त्यसको विरुद्ध सडकमा चोकमा उभिएर उसले करायो भने सयौं हजारौं मान्छेलाई हामी पनि उत्रिनुपर्छ भन्ने त्यसले प्रेरणा दिन्छ। सत्यको आवाज, न्यायको आवाज भनेको त्यो हो। सुरुमा एकजनाले झन्डा उठाउँछ, क्रमशः हजारौं लाखौं जनाले झन्डा उठाउँछन्। कोही पनि नउत्रिने हो भने सत्यको आवाज कसले बोल्ने? कोही पनि नउत्रिने हो भने सत्यको पक्षमा को बोल्ने? त्यस भए पहिला एकजना भए मात्रै पनि उत्रिनुपर्छ। त्यस भए पहिल्यै थोरै भए पनि उत्रिनुपर्छ। थोरै उत्रेपछि मात्रै धेरै हुन्छ। उत्रने नउत्रेर घरको भित्र ढोकाभित्र बस्ने हो भनेदेखि सत्यको पक्षमा कोही बोल्न नसक्ने एउटा स्थिति आउँछ र तानाशाहहरूले ठटाएर देशलाई लखेट्ने एउटा अवस्था रहन्छ। त्यसो भएर कमरेडहरू, यो जुलुस निकाल्नु, आमसभा गर्नु र आवाज उठाउनु धेरै ठुलो महत्त्व छ। यो आवाज धेरै ठुला गोला बारुद भन्दा पनि के हुन्छ शक्तिशाली हुन्छ। यो सत्यको आवाज कुनै ठाउँमा बम पड्काउनु भन्दा कुनै ठाउँमा 50 जनाले सत्यको आवाज उठाउनु र त्यसको देशभरि त्यसको सन्देश जानु त्यो शक्तिशाली हुन्छ। त्यो शक्तिशाली हुन्छ त्यसको आवाज। त्यसो भएको हुनाले अहिले हामी यो बदमासी जो हाम्रो आफ्नै पार्टीको प्रधानमन्त्रीबाट भएको छ त्यो बारेमा जनतालाई जानकारी गराउने र उठाउने त्यो आवश्यकता छ।